अहिले प्राकृतिक पर्यटनको मात्रै बेसी कुरा गर्छौं, हिमाल देखाउने अरू प्राकृतिक सौन्दर्यहरू अवलोकन गराउने भन्ने कुरा गर्छौं, र हामीले सँगसँगै अर्को पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र धार्मिक पर्यटन हो। हामी जहाँनिर छौँ त्यहाँ उत्तरपट्टि चीन छ, दक्षिणपट्टि भारत छ। उत्तरपट्टि बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको संख्या त्यो अरबौंमा छ भने दक्षिणपट्टि हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरूको संख्या अरबौंमा छ। हामीले बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूलाई मात्रै राम्रो मार्केटिङ गरेर एकचोटि बुद्ध धर्म मान्ने मान्छेले बुद्ध जन्मस्थल लुम्बिनी नगइकन हुँदैन भन्ने मात्रै हामीले पार्न सक्यौँ, र दक्षिणपट्टिकाहरूलाई एकचोटि पशुपतिनाथ र मुक्तिनाथ नगइकन कुनै पनि हिन्दूले मुक्ति पाउँदैन भन्ने हामीले राम्ररी प्रचार गर्न सक्यौँ भने धार्मिक पर्यटनले कति ठुलो प्रभाव पार्छ होला, कति फरक पार्छ होला, र हाम्रो देश बन्न केले रोक्छ होला। मलाई लाग्छ हाम्रो देश हाम्रो जीवनकालले बनाउनु नियत हो, नेतृत्वको नियत हो, त्यसलाई बनाउने अरू कसैले होइन, राजनीतिले हो, नेताले हो, तर त्यो ठाउँमा ठिक मान्छे ठिक पार्टी हामीले पुर्याउन सक्छौँ।